संसदको ठूलो दल नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्र स्थापनाको आवाज चर्को बन्दै गएको छ। काङ्ग्रेसका केही नेताहरूले नेपालमा हिन्दू राष्ट्र स्थापना हुनुपर्ने आवाज उठाउँदै आएका छन्। पार्टीका केन्द्रीय सदस्य एवं सांसद शङ्कर भण्डारीले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा गरिसकेका छन्। महाअभियानलाई काङ्ग्रेस नेताहरू लोकेश ढकाल, लक्ष्मण घिमिरे, देवेन्द्र राज कणेल लगायतले साथ दिएका छन्। पार्टीको आउँदो महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डामाथि छलफल हुने र यसलाई निष्कर्षमा पुर्याउने नेताहरूको भनाइ छ। 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित संसदले नेपाललाई धर्मनिरपेक्ष बनाएको थियो। त्यसबेला कुनै छलफल भएर आएको विषय नभएकाले धर्मनिरपेक्षलाई छोडेर हिन्दू राष्ट्र अँगाल्नुपर्ने नेताहरूको तर्क छ। 62-63 को जनआन्दोलनमा कतै नउठेको कुरा चाहिँ षड्यन्त्र तहत नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। यसको विरुद्धमा हामीले चाहिँ त्यस बेलादेखि नै विभिन्न चरणमा विभिन्न किसिमले गर्दै आएर 71 सालमा हामीले यो नेपाली काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान चलायौँ, जहाँ चाहिँ 82% हिन्दू, 94% सबै गरेर 94%भन्दा पनि बढी ओमकार परिवार छन्। त्यस्तो सनातन धर्म संस्कृतिकोमा चाहिँ अत्यन्त बाहुल्य भएको मुलुकमा चाहिँ यो धर्मपेक्ष षड्यन्त्र तहत ल्याइयो। यसको चाहिँ अब नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्छ र काङ्ग्रेसभित्रैबाट हुनुपर्छ भनेर हाम्रो अभियान चाहिँ अब यो पहिलेको महासमितिमा नि करिब करिब हामीले 53% महासमिति सदस्यले चाहिँ हामीले सही गरेर दिएको है। त्यस वक्तमा पनि त्यति ठुलो चाहिँ त्यसलाई छलफलमा र निर्णयमा लगिएन। अब यसपालि पनि हामी यसलाई चाहिँ महासमितिमा चाहिँ सशक्त रूपमा उठाउने सन्दर्भमा चाहिँ हामीले यो अभियानलाई पुनर्जीवित गरेका छौँ। मुलुकको संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिसकेको अवस्थामा काङ्ग्रेसका केही नेताहरू धर्मनिरपेक्ष छोडेर हिन्दू राष्ट्र अँगाल्नुपर्ने पक्षमा छन्। नेपालको 81% जनसङ्ख्या हिन्दू धर्मावलम्बीहरू रहेको भन्दै नेपालमा हिन्दू राज्य स्थापना हुनुपर्ने नेताहरूको दावी छ। 2062 सालमा भएको 12 बुधे सम्झौता र 62-63 को 19 दिने आन्दोलनको समयमा समेत सनातन हिन्दू राष्ट्र विरुद्ध कुनै पनि आवाज नउठेको भन्दै अदूरदर्शी र अविवेकी ढङ्गले धर्मनिरपेक्षता घोषणा गरेको काङ्ग्रेस नेताहरूको तर्क छ। अहिले पनि जनमत संग्रह गर्ने हो भने हिन्दू धर्मको पक्षमा बढी मत खस्ने काङ्ग्रेस नेताहरूको दावी छ। संविधान भनेको सुनका ढुङ्गामा सुनका अक्षर लेखेको चिज होइन, यो जनताको चेतनाको स्तर अनुसार र अनुभव अनुसार परिवर्तन हुँदै जाने कुरा हो। 80% हिन्दू राज्य हिन्दू धर्म मान्ने आम नागरिकहरू छन्। यस्तो संसारभरिकै सुन्दर र दुईटैभन्दा बढी जनसङ्ख्या हिन्दू भएको देशमा चाहिँ त्यो धर्मले देशको राज्य सत्ता सञ्चालन गर्नका निम्ति देशको संविधानैका बारेमा धर्मनिरपेक्षता लेख्नुपर्ने के आवश्यकता के औचित्य किन लेखियो? जनमत सङ्ग्रह गर्यो भने 80% नेपालमा हिन्दू छन्। जनमत सङ्ग्रह नगरिकन न जनताका बिचमा भोट माग्ने बेलामा न आन्दोलनको बेलामा हिन्दू धर्मको त एजेन्डै थिएन नि त। त्यो कसरी आयो भन्ने कुरा त्यो छुट्टै एउटा विश्लेषणको पाटो छुट्टै होला, तर त्यो गर्न सकिन्छ। काङ्ग्रेसका केही नेताहरूले यसभन्दा अघि पनि हिन्दू राष्ट्र स्थापनाको आवाज उठाउँदै आएका छन्। काङ्ग्रेसकै योभन्दा अघिको महासमिति बैठकमा पनि 700 भन्दा धेरै महासमिति सदस्यले हिन्दू राष्ट्रको विषय उठाएका थिए। अहिले यो संख्या बढेको देखिन्छ। काङ्ग्रेसका स्वर्गीय नेता खुम्बहादुर खड्काले नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएदेखि नै हिन्दू राष्ट्र पुनर्स्थापनाको आवाज उठाउँदै आएका थिए। अहिले काङ्ग्रेसका नेता शङ्कर भण्डारी लगायतले हिन्दू राज्यको विषयलाई प्राथमिकतामा राखे पनि काङ्ग्रेसका अर्का थरी नेताहरू भने नेपालमा हिन्दू राष्ट्रलाई संस्थागत गर्न सजिलो नभएको बताउँछन्। मुलुकको सबैभन्दा ठुलो सङ्ख्यामा हिन्दूहरू भावनाताले हिन्दू राष्ट्र हुनु हिजो नै हिन्दू राष्ट्र थियो होइन, बिचमा गएको हो। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज आउनेलाई पनि नौलो मान्न सकिँदैन र त्यो त्यति सहिलो पनि छ, किनभने देशको मूल कानुनले तपाईँले भने जस्तो निरपेक्षताको कुरा गरिसकेका ठाउँमा कसैले भन्यो भन्दैमा चाहिँ नि तपाईँको सापेक्षता त आउँदैन, त्यति चाँडै आउँछ भन्दैमा आउँछ आउँदैन, गाह्रो कुरा छ। दुई तिहाईले चाहिँ नि तपाईँको चाहिँ नि संविधान संशोधन गर्न सक्नुपर्छ। अहिले राजसत्ताका पक्षधरहरू पनि हिन्दू राज्यसहितको राजसत्ताको आवाज उठाइरहेका छन्। यही समयमा काङ्ग्रेसभित्रैबाट पनि हिन्दू राज्यको विषय चर्को रूपमा उठ्दै आएको छ। पार्टी सभापति शेरबहादुर देउवाले समेत हिन्दू धर्मका बारे सोच्न सकिने यसअघि नै बताइसकेका छन्। पार्टीको आगामी महासमिति बैठकमा हिन्दू धर्मको विषयलाई निष्कर्षमा पुर्याउने काङ्ग्रेसका केही नेताहरूको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।